छठ पूजा नेपालको मधेस क्षेत्रमा मनाइने एक प्रसिद्ध पर्व हो कार्तिक षष्ठीको दिन मनाइने यस पर्वमा सूर्यदेवको पूजा आराधना र उपासना गरिन्छ जनकपुरधामको गंगा सागरमा छठ पर्व भव्यताका साथ मनाइन्छ आउनुहोस् यस पवित्र स्थल जनकपुर धाममा मनाइएको छठ पर्वमा हामी पनि आफ्नो पति सन्तान र घर परिवारको सुस्वास्थ्य र दीर्घायुको कामनासहित यो पूजा गरिन्छ साथै केही सहित भाकल राखी वा सो भाकल पुरा भएको अवस्थामा पनि छठी मैयाप्रति कृतज्ञ भई यस पूजा गरिन्छ छठ चा। पूजाको सुरुवात कहाँबाट र कसरी भयो भन्ने विषयमा भने विभिन्न पौराणिक मान्यताहरू रहेका छन् यस सन्दर्भमा एक पौराणिक कथाको चर्चा गर्न चाहे राजा प्रियवत र रा रानी मालिनी निसन्तान थिए यसको कारण उनीहरू निकै चिन्तित थिए सन्तान प्राप्तिका लागि महर्षि कश्यपको सल्लाह अनुसार राजा रानीले एक यज्ञ गरे र महर्षि कश्यपले रानीलाई प्रसाद स्वरूप खिर ग्रहण गर्न दिए त्यसको केही समयपछि नै रानीले एक सन्तानलाई जन्म दिइन् तर दुर्भाग्यवश उक्त बालक मृत अवस्थामा जन्मिए राजा मृत बालकको आला बिलाप गर्दै शमसान गई आफ्नो प्राण लिन खोजे त्यही समयमा छठी मैया प्रकट भई राजालाई पूर्ण निष्ठाका साथ आफ्नो पूजा गरे मनोकामना पुरा हुन्छ भनेपछि राजाले पूर्ण श्रद्धाका साथ छठी मैयाको पूजा गरे राजाको छठी मैया प्रसन्न भई राजालाई सन्तान प्राप्तिको वरदान दिएको र सो समयदेखि नै छठ पूजाको सुरुवात भएको भन्ने किम्बदन्ती रहेको छ यस छठ पूजाको अवसरमा देश, अवसर देश विदेशको विभिन्न स्थानमा रहेका मानिसहरू आफ्नो घर फर्की पूर्ण निष्ठाका साथ छठी मैयाको पूजा गर्ने गर्दछन् विभिन्न पूजा सामग्रीहरू फलफुल मिठाईका परिकारहरू धुप अगरबत्ती दियो बत्ती लगायत सम्पूर्ण चिजविजहरूको जोहो गरी विधिवत छठी मैयाको पूजा गरिन्छ छठ पर्वले पारिवारिक शान्ति समृद्धिका साथै एक आपसमा भातृत्वको मजबुत सम्बन्धलाई पनि प्रगाढ बनाउँछ